साथीहरु आजको भिडियोमा म तपाईहरुलाई Autodesk Maya मा एउटा सजिलो तरिका सिकाउने छु कुनै पनि शेप बनाउनको लागि र यो तरिकाले तपाईहरुलाई धेरै मोडलिङमा हेल्प गर्नेछ। त्यसको लागि सुरुमा मैले यहाँबाट सिलिन्डर क्रिएट गरे फ्रन्ट भ्यूमा गएर यसलाई रोटेसन दिन्छु एक्सिसमा एक्सिसमा 90 डिग्री। त्यसपछि यहाँबाट यसको सबडिभिजन एक्सिसलाई 6 बनाइन्छ। इज मोडमा गए यहाँ माथिको इजलाई सिलेक्ट स्केलिङ टुलले शिफ्ट अनि माथि स्केल लाइटिङलाई टु साइडेड लाइट गर्दिए फेस मोड यतिलाई डिलिट। अब अब्जेक्ट मोड यसको डी प्रेस गरेर यसको पाइभट पनि यहाँ चेन्ज गर्छु मुभ टुलले। अब यहाँबाट स्न्याप अन गर्दिए मुभ टुलले शिफ्ट प्रेस गरेर यता स्न्याप। त्यसपछि दुईटैलाई कम्बाइन डी फेरि पाइभट चेन्ज गर्छु डी र अब शिफ्ट यता लिएर आउँछु त्यसपछि शिफ्ट डी गरिदिन्छु। अब जुम आउट गरेर हेर्छु कति बन्यो। अब लास्टकोलाई सेलेक्ट गरेर मैले सेपरेट गर्छु माथिकोलाई डिलिट र अब रहेको सबैलाई सेलेक्ट मेसमा गएर कम्बाइन यसलाई चाहिँ डी यसको पाइभट पनि यहाँ डी त्यसपछि शिफ्ट माथि यसलाई अफ डी यहाँ सरी यहाँ त्यसपछि स्न्याप अन गर्छु यो स्न्याप हुन्छ। त्यसपछि अब अलिकति माथि स्न्याप शिफ्ट डी गरिदिन्छु। त्यसपछि अब यो सबैलाई सिलेक्ट मेस कम्बाइन हिस्ट्री डिलिट फेरि सेन्टर पाइभट फेरि ट्रान्सफर्मेसन पर्सपेक्टिभमा गएर हेर्छु। अब चाहिँ राइट भ्यूमा गएर फेस मोड र यसको जति पनि यो साइडको पार्ट छ यो सबैले डिलिट। अब यसलाई एक्सट्रुड गर्छु सुरुमा यसको यहाँबाट स्न्यापलाई अफ गरेर एक्सट्रुड गर्छु अब्जेक्ट मोड। त्यसपछि यसलाई अब यहाँबाट सेन्टर पाइभट फ्रेस ट्रान्सफर्मेसन सबै गरिदिए। अब डिफर्ममा गएर नन लिनियरमा गएर बेन्डमा जान्छु यसलाई रोटेट गरिदिन्छु जे होल्ड गरेर यो साइडमा। अब कर्वेचरलाई बढाएर हेर्छु यो रङ साइड रोटेट भइरहेको छ यसलाई रोटेट दिन्छु यो एक्सिस एक्सिस रोटेट भयो। अब यसलाई चाहिँ कर्वेचरलाई 180 डिग्री फुल गरिदिए। अब देख्न सक्नुहुन्छ यस्तै गरी तपाईको शेप बनेर रेडी छ। यसलाई तपाईले पछि पनि एक्सट्रुड गर्न सक्नुहुन्छ पहिला गर्दा पनि केही हुँदैन। यस्तै गरी हामीले कम्प्लेक्स शेप बनाउन यस भिडियोमा सिक्यौ। र यसलाई टप भ्यूमा गएर तपाईहरुले अब सेन्टर पाइभट फ्रेस ट्रान्सफर्मेसन गरेर मुभ टुल एक्स होल्ड गरेर सेन्टरमा लिएर आएर राख्न सक्नुहुन्छ एक्स। त्यसपछि अब यसलाई तपाईहरुले टेक्सचर गर्न सक्नुहुन्छ। तलबाट सिलेक्ट ब्ल्याक अथवा व्हाइट कस्तो गर्न चाहनुहुन्छ
यसरी हामीले कम्प्लेक्स सेप बनाउन सकिन्छ। आजको भिडियोबाट तपाईहरुले केही सिक्नुभयो भने यो भिडियोलाई लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला।